प्राकृतिक सौन्दर्यले भरिपूर्ण भोजपुर र खोटाङको सीमानामा रहेको कपासी भन्ज्याङ पर्यटकको रोजाइमा पर्न थालेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न यहाँ आवश्यक संरचना निर्माण भएपछि पर्यटकहरूको आवागमन बढेको स्थानीयवासीको भनाइ छ। मौसम खुलेको समयमा यहाँबाट विभिन्न ठाउँको सुन्दर दृश्य देखिने भएकाले मानिसहरू प्रकृतिको आनन्द लिन यहाँ पुग्ने गरेका छन्। एक दुईजना चार पाँचजना आठ नौजना आइरहेको हुनुहुन्छ। यो सब सुम्दीमा पारुवाङहरू होइन यस्तो गेटहरू हर कुरा बनिएपछि अहिले थुप्रै आउन थाल्नुभएको छ। कपासी भन्ज्याङमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनका लागि स्थानीय सरकारले भौतिक पूर्वाधार निर्माण गरेको छ। पर्यटनलाई लक्षित गरेर यहाँ पार्क एलम्बरको प्रतिमासँगै विभिन्न संरचनाहरू निर्माण गरिएको छ। यहाँ भोजपुर र खोटाङका विभिन्न ठाउँबाट मानिसहरू पुग्ने गरेका छन्। मायुङ गाउँपालिका र हाम्रो खोटाङको त यो भइगयो, अनि रामप्रसाद गाउँपालिकाबाट अनि अन्यहरू पनि आउनुहुन्छ, यहाँ अन्य पनि घुम्न आउनुहुन्छ। विशेष चाहिँ यहाँनिर एकदम दृश्य राम्रो भएको बेला चाहिँ जस पिकनिक स्पोट नयाँ वर्ष माघे सङ्क्रान्ति यो साउने सङ्क्रान्तिमा चाहिँ सबै धेरैजनाको जमघट हुन्छ। कपासी भन्ज्याङलाई मुख्य पर्यटकीय गन्तव्य बनाउने लक्ष्यका साथ काम भइरहेको टम्कीमयुङ नौ लेखर्क ओडा कार्यालयले जनाएको छ। दुई जिल्लाको सङ्गम स्थल रहेकाले खोटाङको खोटेहाङ गाउँपालिकासँगको सहकारीमा आवश्यक संरचना निर्माण भइरहेको जनाइएको छ। चुम्नीमा पारुवाङको यहाँ मूर्ति छ, यो मूर्तिलाई संरक्षण गर्ने काम हामी नौ नम्बर वडाले नै गरेको, नौ नम्बरले नै बजेट विनियोजन गरेर गरेको। त्यो जुन अगाडि देख्नुहुन्छ गेट छ एउटा, त्यो गेट पनि हामीले नौ नम्बर वडा लेखर्कले नै बनाइदिएको हो। र अरू पनि अझ के गर्न सकिन्छ हाम्रो क्षमताले भ्याएसम्म, वडाको बजेटले धानेसम्म हामी यो कपासेलाई एउटा पर्यटन विकासको लागि केही काम गर्छौँ भन्ने सोच छ। टम्कीमयुङ गाउँपालिकामा पर्ने मुन्दुम पदमार्गलाई यहाँसम्म विस्तार गर्ने लक्ष्य रहेको ओडा कार्यालयको भनाइ छ। हरियाली चौर तथा विभिन्न हिमश्रृङ्खलासँगै तराईका सुन्दर फाट हेर्न सकिने भएकाले मानिसहरू यो ठाउँमा पुग्न रुचाउने गरेका छन्। प्राकृतिक हिसाबले निकै सुन्दर रहेको यो ठाउँको प्रचार प्रसार गर्न सके यस क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। युवराज विष्ट, भोजपुर।